समादरणीय दर्शकबिन नमस्ते। कृषि बहस कार्यक्रममा स्वागत छ। म विकास आचार्य। दर्शक महानुभाव, यतिखेर आँप र केराको मौसम पनि हो। यतिखेर बजारमा हामी आँप र केरा प्रशस्त मात्रामा पाउँछौँ। अचम्मको कुरो यो छ कि नेपालमा आँप र केरा अधिक मात्रामा उत्पादन हुन्छ, तर पनि हामीले अहिले बजारमा गएर किन्ने आँप वा केरा वा अन्य फलफुल पनि छिमेकी मुलुक भारतबाट निकै ठुलो मात्रामा आयातित भएको आँप वा केरा मात्रै हामी पाउँछौँ। अनि नेपालमै उत्पादन भएका आँप र केरा वा अन्य फलफुल कहाँ बिक्री हुन्छ वा किसानहरूले बेच्नै पाउँदैनन् वा के हुन्छ भन्ने विषयको कुरा आज किसानहरूसँगै रहेर यो आजको कृषि बहस चलाउने विचार गरेको छु। ढिला नगरिकन आजको यो कार्यक्रममा छिर्नको लागि मैले आजको यो जुम मार्फत उच्चतम प्रविधिको प्रयोग गर्दै मैले निम्त्याएको छु। हामीसँग हुनुहुन्छ शिवराम यादव। उहाँ पूर्व मान्यज्यू पनि हुनुहुन्छ संविधान सभाको र उहाँ आँप उत्पादक किसान पनि हो। म शिवराम यादवज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहे। शिवरामजी, स्वागत छ कार्यक्रममा। नमस्ते, धन्यवाद। त्यस्तै हामीसँग हुनुहुन्छ केरा उत्पादक किसान हुनुहुन्छ यज्ञप्रसाद सुवेदी। उहाँ पूर्व अध्यक्ष चितवन केरा उत्पादक सङ्घको हुनुहुन्छ। म उहाँलाई पनि यस कार्यक्रममा निम्ताउन चाहे। यज्ञप्रसादजी, स्वागत छ तपाईँलाई पनि। जस्तै कि समस्या छ, तपाईँहरू पनि भोगिराख्नु भएको छ, अझ हामीले भन्दा तपाईँहरूले देख्नु भएको छ यो समस्या। वास्तविक किसानहरूलाई आज हामीले निम्त्याएको छु यो कार्यक्रम मार्फत। किसानको समस्या के हो त, किन राज्यले किसानहरूको समस्या सुनिरहेको छैन भन्ने विषयमा आजको हाम्रो बहस केन्द्रित हुन्छ। म सर्वप्रथम जान चाहे शिवराम यादवजीसँग, कसरी यो तपाईँले आँप उत्पादन गर्नुभएको छ, यो आँप उत्पादन गरिरहँदा त्यहाँ अहिले आँपको उत्पादन कस्तो छ? अहिले बजारमा हामीले पाउने आँपहरू प्राय सबै छिमेकी मुलुक भारतबाट आयातित भएका आँपहरू हामी बजारमा पाउँछौँ। अत्याधिक चर्को मूल्य पनि छ। सुरुमा आँपको उत्पादनको हिसाबमा तपाईँ अहिले ग्राउन्ड लेभलमा अर्थात् किसान नै भएर त्यही क्षेत्रमा बसेर काम गरिरहनु भएको छ, कस्तो छ आँपको उत्पादन? यहाँबाट आजको बहस सुरु गरौँ। अब आँपको स्थिति हेर्दाखेरि वास्तवमा जतिखेर आँप यसपालि फुल लाग्दाखेरि आँप एकदम राम्रो फुल्या थियो, तर पछि चाहिँ यो लकडाउन लागू भएपछि त्यसपछि किसानहरूले समयमा औषधि छर्किन पाएन, राम्ररी औषधि छर्कन पाएन, जसले गर्दा के भयो, जति फल्नु पर्ने हो फलेन। फेरि पनि आँपका बोट अहिले धेरै किसानहरूले लगाएको हुनाले धेरै बोटहरू थोरै थोरै फल्दा पनि धेरै फल्दो रहेछ र व्यावसायिक ढङ्गले खेती गर्ने किसानहरूले फेरि जसरी पनि भए पनि औषधि खोजेर हालेर रहेछ। त्यसले गर्दा आँप चाहिँ ठिकै फल्यो। फलेपछि फेरि त्यसलाई पनि आँप यस्तो फल हो, फेरि यो तपाईँको चैत वैशाख जेठतिर हुने हो। यो फलमा हावाहुरी आँधी असिना त्यही टाइममा सबभन्दा बढी आउँछ, त्यसले सबभन्दा बढी क्षति पुर्याउँछ। त्यो ठुलो क्षति सहेर पनि किसानको जुन आँप छ त्यो आँप पनि अब अहिले बजारमा बेच्दाखेरि भनौँ नि बजार छैन, गाडीहरू पाइँदैन। तपाईँको आँप चाहिँ किसानले 20 रुपियाँ 18 रुपियाँ बेच्न बाध्य भएको अवस्था छ। यस्तो स्थिति छ। अब यो किसानले एकदमै 18-20 रुपियाँमा बेच्ने, तर त्यही उपभोक्ताले चाहिँ 100 भन्दा बढीमा पाउने। मतलब एकातिर किसान पनि मारमा, अर्कोतिर उपभोक्ता पनि मारमा। किसानले कहाँ बेच्ने, कुन ठाउँमा बेच्ने त्यो छैन। अहिले तपाईँहरूले उत्पादन गर्नुभएको आँपको बिक्री कस्तो छ? अहिले तपाईँहरू त्यही क्षेत्रमै हुनुहुन्छ, अहिलेको बिक्री कस्तो छ त्यहाँबाट तपाईँले भन्नुपर्दा? होइन, मैले भने नि अब बिक्री भनेको त्यही 20-21 रुपियाँ 25 रुपियाँ किलो यसरी हामी आँपको बारीमा बगैँचामा हामी बेच्छौँ। आँपका मान्छेहरू आउँछन् लिने, त्यो सम्बन्धी होइन, व्यापारीहरू आउँछन् त्यसरी लिन्छन् र त्यसले चाहिँ फेरि आफै पुर्याउँछन् त्यहाँ होइन। यहाँ हामी कहाँ पुर्याउने किसानहरूले त्यो छैन, स्थिति छैन त्यसको। यहाँ आँप सङ्कलन केन्द्रहरू छैन। जस्तो खास गरेर तपाईँलाई सप्तरी र सिराहा मुख्य रूपमा आँपको लागि प्रख्यात ठाउँ हो होइन। त्यसपछि धनुषा र महोत्तरी यतातिरका जिल्लाहरू पनि छन्, तर यहाँ आँप सङ्कलन केन्द्र छैन। केन्द्र नभएको हुनाले किसानहरू ठुलो मारमा छ। त्यसले कहाँ बेच्ने होइन? साना साना व्यवसायी, साना उत्पादकहरूले त झन् त्यहाँ त बजारमा पुर्याउन पनि गाह्रो भएको छ। शिवरामजी, जस्तै कि मैले त्यहाँ जोड्न तपाईँलाई के खोजेँ भने तपाईँ आफै पनि कुनै समय संविधान सभा प्रतिनिधित्व गर्ने सांसद पनि हुनुहुन्छ। खैर त्यो विषयमा आज त्यति प्रसङ्ग ननिक्लेर तपाईँ उत्पादक, यो आँप उत्पादक किसान हुनुहुन्छ।
अहिले बजारमा हेर्नु भने निकै ठुलो मात्रामा भारतीय आँपले भरिभराउ छ, सिङ्गो मुलुककै बजार भरिभराउ छ। यो अवस्थामा नेपाली आँप उत्पादनमा कमी आएर हो वा के कारणले चाहिँ बजार नपाएको हो वा उत्पादनै कमी भएको हो, किन यो के देख्नु भएको छ तपाईँले ठ्याक्कै हेर्दाखेरि चाहिँ? होइन, अहिले वास्तवमा मलाई के लाग्छ भने म अहिले काठमाडौँ त गएको छैन, तर जुन स्थिति छ नेपालमा अहिले, जुन ढङ्गले यहाँ स्थानीय रूपमा बिक्री भइरहेको छ, त्यसले के लाग्छ मलाई सायद भारतीय आँप त्यति सस्तोमा आउँदैन होला। त्यति सस्तो किनभने नेपाली नै सस्तोमा पाएपछि त्यसले भारतीय महँगोमा किनेर बेच्दैन, एउटा कुरा त्यो। अर्को कुरा के छ भने वास्तवमा जुन ढङ्गले उत्पादन भएको छ नेपालमा त्यो अहिले भारतमा सप्लाई गर्नुपर्ने स्थिति हो, किनभने कलकत्ता त्यो बङ्गालमा जुन आँधी आयो, समुद्री आँधी अम्फान र महाराष्ट्रतिर जुन आयो त्यसले ठुलो चाहिँ आँपको मा क्षति पुर्यायो। त्यसले गर्दा भारतमा अहिले आँप महँगो छ। वास्तवमा भारतमा अहिले नेपालबाट सप्लाई गर्नुपर्ने बेला हो, तर हुन्छ के भने नेपालमा फलफुल ल्याउन, तरकारी ल्याउन एकदम सहज, एकैचोटिमा पठाइदिन्छ, कुनै अप्ठ्यारो हुन्न। तर नेपालबाट भारत निर्यात गर्नु पर्यो भने त्यो अब फलफुल धेरै समय राख्न सकिँदैन, त्यो एक दिन ढिलो भयो भने कुइन्छ पठाउनै सकिँदैन। मतलब त्यस्तो स्थिति छ। व्यापारीहरूले पनि के भन्छन् भने हामी आँप चाहिँ बजारमा के अरे भारत बेच्न चाह्यो भने हामीलाई भारत बेच्न बडो गाह्रो छ, त्यति सरकारले त्यस्तो व्यवस्था गरिदियो भने अहिले हामी महँगोमा पनि बेच्न सक्थ्यौँ, त्यस्तो स्थिति हो। तपाईसँग फेरि प्रसङ्ग धेरै प्रश्नहरू छन् तपाईसँग राख्नुपर्ने, कसरी तपाईँहरूले बजार पाउने, अब सरकारले के गर्ने भन्ने विषयमा धेरै प्रश्नहरू बाँकी छन्, त्यो विषयमा कुरा गर्दै गरौँला। हामीसँग यज्ञ सुवेदी पनि हुन्छ, पूर्व अध्यक्ष चितवन केरा सङ्घको, उत्पादक सङ्घको। यज्ञजी, हजुर, नेपालमा केरा उत्पादनको अवस्था कस्तो छ? तपाईँ त पूर्व अध्यक्ष पनि भइसक्नु भएको छ चितवन केरा उत्पादक सङ्घको, सरसर्ती हेर्दा कसरी बुझ्नुहुन्छ, ठ्याक्कै भनिदिनुहोस्। अहिले नेपालको करिब तपाईँको 30-32वटा जिल्लामा चाहिँ व्यावसायिक रूपमा केरा खेती अगाडि बढिरहेको अवस्था छ र यो हाम्रो जिल्लाको उत्पादनले हेर्ने हो भने हामी नेपाललाई केरा पुर्याउन सक्ने क्षमता राख्दछौँ। तर भइदिन्छ विडम्बना के भन्नु छ भने अहिले यस्तो लकडाउन जस्तो बेलामा पनि अहिले भारतीय केराहरू भन्सारमा पल्टी भएर नेपाली गाडीमा आइरहेको अवस्था छ। त्यसले गर्दा हामी यहाँ चितवन लगायत विभिन्न जिल्लाका किसानहरूलाई अप्ठ्यारो अवस्था छ। अब यो हरेक चिजहरू चाहिँ तपाईँको हामीले उत्पादन भारतसँग गर्न पर्ने चाहिँ कम्पिटिसन चाहिँ यहाँको अब हामी सरकारले हामी किसानहरू र व्यक्तिगत रूपमा कम्पिटिसन गर्नुपर्ने अवस्था छ। ती चिजहरूलाई अलिक यता त्यो क्वारेन्टाइन चेक जाँच के गर्ने हो त्यो कुरा गरेर अथवा हाम्रो मुलुकलाई आवश्यकता छ कि छैन, के कति छ, उत्पादन के छ, त्यो हिसाबले जान सक्यो भने चाहिँ यहाँको किसानहरू चाहिँ लाभान्वित हुन्छन्। म अहिले पनि फिल्डमै छु, तपाईँ देखिरहनु भएको छ, मेरो यहाँबाट 20 किलोमिटर टाढा छ मेरो घर। म हरेक दिन यही फिल्डमै हो होइन। अहिले तपाईँसित कुरा गरिरहेको छु, भर्खर काम छुटेर यहाँ बसिरहेको छु अहिले। त्यसले गर्दा हामी हरेक दिन दुःख गरिरहन्छौँ, मेहनत गरिरहन्छौँ, तर बजार जब बेच्ने बेला हुन्छ त्योसँग चाहिँ बजारसँग हामी अहिले कम्पिटिसन गर्न सक्ने अवस्था छैन। अहिले पनि तपाईँको अब उतै बोर्डरमै माल पल्टी गरेर तपाईँको काठमाडौँमा लिएर आएर त्यहाँको अवस्थाहरू छ। त्यो कारणले गर्दा हाम्रो केराहरू चितवनको विशेष गरी काठमाडौँ गरेको छैन। यहाँको केराहरू मालभोग जातको केराहरू हो र कैलाली, कञ्चनपुर, तपाईँको मोरङ, सुनसरी होइन, यी विभिन्न जिल्लाहरूमा नवलपरासी, नवलपुर विभिन्न ठाउँहरूमा छ। अहिले तपाईँ त्यहाँको किसानहरूले पनि मुनाफा लिन सकेको अवस्था छैन। हामी खेती गरेपछि केही न केही मुनाफा होला भनेरै व्यावसायिक खेती गर्ने हो, मुनाफा लिन सकिँदैन भने तपाईँको किन काम गर्ने? यज्ञजी, तपाईँलाई कहाँ रोकेँ भने जस्तै कि अहिले त मुलुक नै लकडाउनको अवस्थाले शिथिल भयो, त्यसपछि लकडाउनले गर्दाखेरि व्यापार व्यवसाय चौपट भयो। यो अवस्थामा त तपाईँले पनि त्यो कुरा बुझिराख्नु भएको छ। तर पनि योभन्दा अगाडि जुन लकडाउनभन्दा अगाडि चाहिँ यो जति पनि उत्पादन भएका केराहरूको बजारको अवस्था चाहिँ कस्तो थियो, अलिकति त्यो कुरा गरौँ, त्यसपछि म हाम्रो यादवजीसँग राख्छु। मैले भन्न खोजेको यो लकडाउनमा त यो हालत छ भने लकडाउन भन्दा पहिला ओपन बोर्डरको बेलामा त के थियो होला त ल भन्नुहोस् त। कसरी अब यो हामीले त के सोचिरहेको थियौँ भने अहिले लकडाउन छ, बाहिरबाट चिजहरू आउँदैन, तर हाम्रो चिजहरू पनि अब बजारमा जान सक्दैन, ठिक छ अब के गर्ने त भनेर हामी सहेर बसिरहेको थियौँ। तर यो बेलामा पनि हाम्रो चिज नजाने तर बाहिरको चिज चाहिँ पर्याप्तमा आउन सक्ने रहेछ कि त्यो चाहिँ सरकारले त्यत्रो क्षमता राख्ने रहेछ होइन। त्यसको लागि अब सरकारलाई हामी धन्यवाद दिन पर्यो। इन्डियाबाट लिएर आएर यहाँको जनताहरूलाई चाहिँ केरा खुवाउनु भएको छ। नेपालमा केरा खेती गर्ने किसानहरूलाई चाहिँ अब यत्तिकै सडकमा सुताइदिने अवस्था आउन थालेको छ। त्यसको लागि चाहिँ हामी सरकारलाई त्यही भन्न चाहन्छौँ। अब अहिले मल दिने बेला भएको छ, गोडमेल गर्ने बेला भएको छ, बिरुवामा रासायनिक मलको पर्याप्त कुनै व्यवस्था छैन। अब हामी विभिन्न ठाउँहरूमा तपाईँको फोन गर्यो
गयो, खबर गर्यो, अहिले समस्या अहिले अब हामीलाई चितवनमा असाध्यै मल चाहिने बेला भएको छ केराको लागि। अरू जिल्लाहरूमा पनि यत्तिकै छ, तर पर्याप्त मात्रामा मल पुर्याउन सकेको छैन। अब सरकारलाई मैले भन्छु, अब चाहिने किसानलाई चाहिने मल, बिउ, सिँचाइ दिन नसक्ने अलगै चिज बाहिरबाट लिएर ट्याक पुर्याइदिएपछि त हामी पनि किन खेती गर्न पर्यो जस्तो लाग्छ मलाई। घरि 20 वर्ष भयो यो खेती गरेको, तर अहिले पनि तपाईँको काम गर्न परेको छैन। जोडिन्छु यज्ञजी, म तपाईँसँग पुनः जोडिन्छु। म फेरि लागेँ शिवराम यादवसँग। जस्तै कि शिवरामजी, तपाईँले अहिले पनि भन्नुभयो नेपालमा भन्दा भारतमा चाहिँ आँपको मूल्य चाहिँ चर्को रहेको अवस्था हुनुपर्ने भन्ने अवस्था आयो। त्यो सायदै पनि होला, किनभने तपाईँले अघि तथ्यसहित त्यो बाढी पहिरो त्यो आँधीको पनि कुरा गर्नुभयो। तर पनि नेपालमा पनि यथेष्टै मात्रामा उत्पादन भइरहेको छ आँप, तर पनि मूल्य चर्को भएर हो वा के भएर हो यो समस्या आइरहेको छ? यो जटिल समस्याको समाधान गरिरहँदा आँप उत्पादक किसानहरूलाई परेको मार्का चाहिँ के हो, यसको विषयमा अलिक चर्चा गरौँ न। सबभन्दा ठुलो समस्या के हो भने हरेक ठाउँमा किसानलाई अहिले के गरेछ सरकारले भने कृषिमा धेरै ऋणहरू अनुदानहरू दिइरहेको छ, जसले गर्दा के छ भने उत्पादन त बढिरहेको छ, तर सरकारले बजारको व्यवस्था गरेको छैन, संकलनको व्यवस्था गरेको छैन। संकलन केन्द्रहरू किसानको घर नजिकै, किसान उत्पादनसँग उत्पादन जुन क्षेत्रमा हुन्छ त्यसको नजिकै गरे पो किसानलाई त्यहाँ पुर्याउन सजिलो हुन्छ अनि उचित भाव पनि पाउँदैन फेरि किसानले। अहिले भनौँ न यहाँ 18-20 रुपियाँ किसानले बेच्ने त्यही चिज काठमाडौँ जाँदाखेरि 100 भन्दा बढीमा उपभोक्ताले किन्नु पर्ने। अब यो बीचमा कति हेरफेर भएको छ हेर्नुहोस्। मतलब यस्तो स्थिति छ, बिजोग अवस्था छ किसानको। एक त आँधी हुरी होइन, असिनाले जुन क्षति पुर्यायो, लकडाउनको कारणले जुन अभाव भयो त्यसले जुन क्षति पुर्यायो, मतलब यस्तो बिजोग स्थिति छ किसानको अहिले होइन। एकातिर यो छ, अर्कोतिर बजार नपाउने होइन। नेपालमै यदि सस्तो छ भने ठिक छ, बाहिर के छ मार्केट, त्यसलाई सङ्कलन गरेर राख्नुपर्ने त हो नि त। नेपालबाट विदेश पनि सप्लाई गर्न सक्ने, उत्पादन बढी भयो, नेपालले जति उपभोग गर्न सक्छ त्योभन्दा बढी उत्पादन भएको छ भने त्यो बाहिर सप्लाई गर्नलाई त्यसको आँपका धेरै चिजहरू हुन्छ। आँपसँग सम्बन्धित प्रोसेसिङ उद्योगहरू होइन, जुसको निम्ति चाहिने जुन कच्चा पदार्थ छ त्यो तयारी गर्नलाई, आँपको अचार बनाउनलाई, आँपको धुलो बनाउनलाई यस्ता चिजहरू बनाउन सकिन्छ होइन। तर त्यससँग सम्बन्धित उद्योगहरू स्थापना गर्नु पर्यो नि। आँप उत्पादन भएको ठाउँमा आँपको उद्योग एउटा पनि उद्योग छैन। जस्तो उखुको उत्पादन गर्छ तर किसानको त्यही उखु उद्योग भएपछि किसानलाई सजिलो हुन्छ होइन, त्यहाँ उखु पुर्यायो त्यहाँ सजिलो भयो। तर यहाँ आँपको वास्तवमा यत्रो ठुलो आँप उत्पादन छ तर यहाँ एउटा पनि आँपको प्रोसेसिङ गर्ने उद्योग छैन। कोल्ड स्टोरेजहरू, फलफुलको कोल्ड स्टोरेजहरू छैन। त्यस्तो स्थिति छ। न अनुभवी यहाँ अनुभवी प्राविधिकहरू पनि छैन, जसले गर्दा कि समयमा कुन समयमा कसरी होइन, कतिखेर ठ्याक्कै कतिखेर तपाईँको औषधि छर्किने हो, कुन औषधि दिने हो, के दिने हो, त्यो कुनै पनि छैन। त्यस्ता प्राविधिकहरूको पनि अभाव छ। त्यस्तो अवस्था छ। हस्, तपाईँसँग पुनः जोडिन्छु। यज्ञ सुवेदी सुनिराख्नु भएको छ मलाई? सुनिरहेको छु मैले। यज्ञजी, जस्तै कि तपाईँलाई मैले यहाँ राख्न खोजेको प्रश्न चाहिँ के हो भने नेपालमा अहिले जति पनि केरा उत्पादन हुन्छ, हुन त अहिले तपाईँ चितवनमा रहनु भएको छ तर तपाईँले अध्ययन गर्नु भएको छ, नेपालमा उत्पादन हुने केराले नेपाली बजार पुग्छ कि पुग्दैन भन्ने कुरा चाहिँ आंकलन तपाईँ कसरी गर्नुहुन्छ? मलाई त के लाग्छ भन्नुहुन्छ भने हिजो हामी एउटा खेतको डिलमा रोपेको केराले हामी दसैँलाई हुन्छ भनेर त्यो ट्याक्क पुगेर खानी गरेका थियौँ। म बच्चा हुँदाखेरि खेतको डिलको तपाईँको केरा यो दसैँलाई हुन्छ भनेर मेरो बुवा हजुरबुवाहरूले त्यसरी राख्नुहुन्थ्यो र त्यो केराले हामीलाई पुगेको थियो। प्रसादी बनाएर खाइयो, कति कसै खाइयो, सिँगै खाइयो, त्यो बेला हामीलाई पुगेको थियो भने अहिले तपाईँको यो हजारौँ तपाईँको हेक्टरमा नेपालमा केरा खेती छ, यसले नपुग्ने भन्ने कुरै छैन। नपुग्ने किन पुग्दैन भन्नुहुन्छ भने तपाईँले मैले केरा खेती गरेर 2-4 पैसा कमायो भने अर्को छिमेकीले पनि केरा खेती गर्नुहुन्छ, म खेती गरेर घाटा खाएँ भने छिमेकीले खेती गर्नुहुन्न। अनि कहिले पुग्छ तपाईँको? अर्काको हेरेर मात्रै पुग्दैन। तपाईँ नाफा हुनु पर्यो, मुनाफा भयो भने तपाईँको खेती बढ्छ, खेती बढ्यो भने मान्छेले तपाईँको नपुग्ने भन्ने कुरै छैन। त्यस कारणले गर्दा मैले त नपुग्ने त कहिले पनि भन्दिनँ। हेर्नुहोस्, हरेक ठाउँहरूमा जुनसुकै ठाउँमा पनि केरा खेती हुने जातहरू, विभिन्न जातहरू छन् होइन। ती उच्च पहाडी ठाउँहरूमा पनि हुने जातहरू छन्, होला समय लाग्छ, ढिलो चाँडो हुन्छ, तर त्यसले तपाईँको जमिन चाहिँ त्यसै खेर फाल्ने, हामी कहाँ चाहिँ बाँझो राख्ने, केही नगर्ने, अनि त्यसपछि तपाईँको अब खेती नगरेपछि त कहाँ पुग्छ र? खेती गर्नुपर्छ, उत्पादन गर्नुपर्छ, बढाउनु पर्छ, मात्रै त्यही हो। यो पुग्दैन भनेर बाहिरबाट ल्याउने यो बाहना मात्रै हो। यहाँ पुग्दैन भन्यो भने 2-4 पैसा किसानले कमाउँछ कि भन्ने मात्रै हो।
यहाँको किसानले कमायो भने तपाईँको यही देशमा हुन्छ, यही मुलुकमा रहन्छ। यहाँको किसानलाई चाहिने मलहरू, बिउहरू, सिँचाइको व्यवस्था राम्रोसँग भइदियो भने अब अरू मुलुकबाट हामी ल्याउनु पर्दैन। हामी यो तपाईँको यो नेपाललाई भित्राउने होइन, नेपालबाट बाहिर पठाउन सक्ने क्षमता राख्छौँ हामी किसानहरूले होइन। अब चितवनमै अथवा नेपालमा विभिन्न ठाउँमा हेरियो भने चितवनमै पनि 100औं बिघा खेती गर्ने साथीहरू, एक्लै 100औं बिघा केरा खेती गर्ने साथीहरू हुनुहुन्छ। उहाँहरूले तपाईँको 35-40 जना दैनिक मान्छेहरू राखेर काम गरिरहनु भएको छ। म पनि त्यसरी आफूले काम गरिरहेको अवस्था छु। र उद्योगहरूको एउटा हामीलाई चाहिँ यो कस्तो बनाइयो भने यो हामीले चाहिँ के बनाएको छ भने यो हाम्रो कृषि उद्योग हो। हामी कृषि उद्योग गर्ने, कृषि उद्योगका मालिक हौँ। मैले चाहिँ त्यसरी बुझ्दछु भने यहाँ चाहिँ अब यो किसान गर्ने, खेती गर्ने, यसो गर्ने, उदो गर्ने भनेर हेरिया छ। अब बजारीकरणको कुरा गर्दाखेरि अब पूर्व मान्यज्यूले पनि भनिसक्नुभयो, उहाँको त हालत त्यो रहेछ भन्नुहुन्छ भने हामीले त झन् के भन्नु र, हामी त सामान्य अब किसानै भइहाल्यो हेर्नुहोस् होइन। त्यसले गर्दा यसलाई चिजहरूलाई अब यज्ञजी मैले के पनि भन्न चाहेँ भने अहिले जुन केराको माग जुन बजारमा छ त्यो अनुसारको परिमाणमा नेपाली उत्पादनले दिन सक्ने भन्ने कुरामा तपाईँले त एकमत जाहेर गर्नुभयो, हामी सक्छौँ पनि भन्नुभयो। तर बजार के लाग्छ अहिले, केराको माग कस्तो हो जस्तो लाग्छ, कस्तो छ जस्तो लाग्छ तपाईँलाई केराको माग बजारमा? होइन, केराको माग असाध्यै छ नेपालमा होइन। नेपालमा केराको माग छ। तपाईँको म 20 वर्ष भयो यो काम गरेको। तपाईँको केरा यो पछाडि देखिरहनु भएको केरा देखिए त भने तपाईँको योभन्दा धेरै मसिनो केराहरू बजारमा पठाएको अवस्था हो मैले होइन। तर अहिले तपाईँको के भयो भने उताबाट ल्याउने, यताबाट ल्याउने। अब हामीलाई मात्रै भारतको उत्पादनसँग कम्पिटिसन गर्न मात्रै हो। हामीले भारतको विभिन्न प्रान्तहरूमा पनि गएर हेरौँ, उहाँहरूको उत्पादन तपाईँको हुन्छ। उहाँहरूले एउटा राज्यबाट अर्को राज्यमा जान दिनुहुन्न। तर नेपाल पठाउनु पर्यो भने सम्पूर्ण ढुवानी सब्सिडी दिनुहुन्छ, उत्पादनमा 95% सब्सिडी दिनु भएको छ। अनि हामी चाहिँ यहाँ अब सरकारले दिन्छ कि केही दिन्छ कि भनेर कार्यालय धाउने कि यता खेती गर्ने। अब कार्यालय धाउँदा त्यो लिनुभन्दा नलिनु ठिक हुने जस्तो हुन्छ हेर्नुहोस्। त्यो भएर यो दिगदार लाग्छ हेर्नुहोस्। यो कुरा कुरैको दुःख हुन्छ। त्यस कारणले गर्दा यो उत्पादन बढाउनै पर्छ र राज्यले गर्ने भनेको यो बेलामा ठ्याक्क आउने बाहिरबाट नचाहिने चिजहरू यस्ता केरा नखाएर अब 2-4 महिना रोकिदियो भने यहाँको किसानले अर्को वर्ष मुनाफा लिन्छ, यही उत्पादन बनाउन सक्छ। यहाँ जति काम गरेको साथीहरूले पैसा 1 वर्षमा पैसा कमाएको देख्नुभयो भने सबै विदेशमा गएका जति पनि साथीहरू आउनुहुन्छ उहाँहरू सबै यही काम गर्न सक्नुहुन्छ। कोही बाहिर जानुपर्छ जस्तो लाग्दैन मलाई। त्यो कारणले गर्दा पैसा कमाएको देख्नु पर्यो नि। शिवरामजी, अहिले पनि व्यापारीहरू भारतबाट दैनिक आँप केरा आयात गर्दै यो कार्यलाई निरन्तरता दिइरहेका छन्। अब तपाईँ जस्तो आँप उत्पादक किसानका लागि राज्यले कस्तो भूमिका निर्वाह गर्दा चाहिँ सहज होला, प्रोत्साहन होला जस्तो लाग्छ? अलिकति यहाँ पनि प्रसङ्गमा कुरा गरौँ। होइन, यो वास्तवमा मैले के अघि यज्ञजीले पनि भन्नुभयो, वास्तवमा म के देख्छु भने अब धेरै आँप भयो, केरा भयो, लगायत कतिपय फलफुल र तरकारी बारीमा नेपाल चाहिँ करिब आत्मनिर्भरको स्थितिमा पुगिसकेको छ हैन। बाहिरबाट ल्याउनु पर्ने स्थिति छैन, बरु बाहिर कसरी सप्लाई गर्ने त्यो स्थिति छ, अवस्था छ। त्यसको निम्ति राज्यले अहिले कुनै भूमिका खेलेको छैन। अहिले खालि के छ भने हाम्रा कर्मचारी प्रशासनहरू अब त्यो ढङ्गको अब एक ढङ्गले अभ्यस्त भएको छ, खालि बाहिरबाट ल्याउने कुरामा अभ्यस्त भएको छ। यताबाट होइन, राज्यको नीति हुनु पर्यो नि कसरी हामी सप्लाई गर्ने। एउटा के छ भने कतिखेर हाम्रो यो सबै टाइम बेलामा हुँदैन। जस्तो आँपको उत्पादनको एउटा निश्चित समय हुन्छ, यो बेलामा अब हाम्रो देशमा आँप बढी हुन थाल्यो भने यसलाई भारतमा पनि हुन सक्छ अथवा अन्य देशमा पनि हुन सक्छ। त्यहाँ कसरी यहाँ सङ्कलन गरेर राख्ने, सुरक्षित राख्ने र त्यसलाई कसरी सप्लाई गर्ने एउटा कुरा भयो हैन। त्यसको निम्ति पहिलेदेखि एउटा सरकारको पनि एउटा प्लान हुनु पर्यो। सरकारको कुनै प्लानै छैन। किसान आफै जे गरे, आफ्नै भरमा जे गरे। सरकारको खालि के हो भने अनुदान दिने, त्यो अनुदान भित्र पनि धेरै चलखेल हुन्छ, धेरै कर्मचारीहरूले चलखेल गर्ने यस्ता कुराहरू त हुन्छन् नै। तर अनुदान दिने, तर उत्पादन भइसकेका चिजहरूको बजार नपाउने किसानले, यसको बिजोग अवस्था छ हैन। मुख्य कुरो चाहिँ राज्यले यहाँ बजार चाहिँ दिनु पर्यो हैन। एक त किसान सम्बन्धित ठाउँमा धेरै ठाउँमा पुर्याउन पनि सक्दैन नेपाल सरकारले पनि पुर्याउन सकेको छ। नेपाल भित्रै पनि हाम्रो उत्पादन पुगेको छैन। नेपाल बाहिर पनि हाम्रा उत्पादनका मागहरू छन्, नभएका होइन। हाम्रा उत्पादनहरू स्तरीय पनि छन्, राम्रा पनि छन् हैन। तर त्यसको निम्ति सरकारले एउटा दीर्घकालीन प्लान, अहिले कस्तो छ भने हाम्रा योजनाहरू भाषण टाइपका योजनाहरू छन्। भाषणमा योजना छन्, वास्तवमा एकदम हुन्छ नि ग्राउन्ड लेभलमा धरातलीय हिसाबले जुन प्राविधिक हिसाबले जुन योजना हुनुपर्ने हो, कसरी कति चाहिँ हाम्रो देशमा उपभोग हुने, कति चाहिँ हामीले बाहिर पठाउनु पर्ने, हाम्रो उपभोक्ताको क्षमता कति, मतलब सबैतिर
अध्ययन गरेर त्यो ढङ्गको जुन प्लान बनाउनु पर्ने हो त्यो प्लानहरू बनाएको छैन। यस्तो स्थिति छ। ठिक छ, फेरि तपाईँसँग प्रसङ्गमा कुरा गरिनेछु। हामीसँग यज्ञ सुवेदी हुनुहुन्छ। यज्ञजी हजुर, जस्तै कि मान्यज्यूले पूर्व मान्यज्यूले पनि भन्नुभयो यो विषयमा उहाँको समस्या, उहाँ आफै पनि एकजना पूर्व मान्य भएको हिसाबमा उहाँलाई अझ बढी यो विषयमा तपाईँले पनि अघि कुरा गरिराख्नुभयो। उहाँ जतिको मान्छेको त त्यो हालत छ भने मेरो के होला भन्ने तरिकाले पनि कुरा गर्नुभयो। तर पनि राज्यले एक प्रकारको जुन अहिले कृषिमा जुन एक प्रकारको राज्यले आफ्नो उपस्थिति देखाएको छ त्यो साँच्चै नै मनन योग्य छ। तर पनि तपाईँ जस्ता व्यापारीले यो दुखेसो पोखिराख्नु भएको छ जसले चाहिँ हामीलाई पनि निराशा बनाइरहेको छ। मैले यही प्रश्न तपाईँलाई सोधेँ, जस्तै कि व्यापारीहरूले सहज रूपमा किसानका केरा नकिनिदिँदा कुनै वैकल्पिक बजार सोच्नु भएको छ कि छैन, वा राज्यले कस्तो पहल गरिदियो भने चाहिँ तपाईँलाई सहज हुन्छ र यो विषयमा चाहिँ तपाईँले के सोच्नु भएको छ र के सहयोगको अपेक्षा राख्नु भएको छ सरकारबाट चाहिँ? होइन, एउटा व्यक्ति अथवा दुईटा त्यो काम अघि नै हामीलाई सहज रूपमा हिजोको बेलामा तपाईँको काठमाडौँबाट साथीहरू आउनुहुन्थ्यो, यहाँको केराहरू लिएर जानुहुन्थ्यो अनि पैसाहरू खातामा हालिदिनुहुन्थ्यो। ठिक थियो, रेगुलर कामहरू भइरहने अवस्थाहरू थियो। तर अहिले पछिल्लो समय तपाईँको साथीहरूलाई पनि के लाग्यो भने अब यहाँको केरामा भन्दा बरु बाहिरबाटै लिएर आउँदाखेरि अलिक राम्रै हुने हो कि अब सिधै आउने, अब अलि कमिसनमा पनि बेच्न पाइने। अब त्यो कारणले गर्दाखेरि यहाँको नेपालको किसानहरूलाई अलि नगरे हो कि जस्तो लाग्छ व्यावसायिक साथीहरूको धारणा हेऱ्यो भने। अब त्यसले गर्दा अब मैले त के भन्छु भने राज्यले गर्न पर्ने, किसानलाई हेर्न पर्ने। यो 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 तपाईँको अहिले यो दिनमा आज यो अनुदानको विषय ठिक छ होइन, तर यस्तो अनुदान दिने होइन। राज्यले उत्पादनको आधारमा अनुदान दिनुपर्छ। कसले कति उत्पादन गर्यो र कसले उत्पादन गरेको आधारमा ट्याक्स कति तिर्यो, त्यो ट्याक्सको आधारमा त्यसलाई तपाईँको अनुदान खातामा हालिदियो भने तपाईँको हुन्छ। तँलाई यो दिउँला, फलानु पार्टीको मान्छेलाई यो दिउँला, यसलाई यो मैले पावर दिएको, यो ऊ गरेको भन्यो भने त्यो अनुदान होइन, त्यसले झन् मान्छेलाई डुबाउँछ। हेर्नुहोस्, यसले मान्छे किसानलाई सफल बनाउँदैन, झन् असफल हुन्छ। त्यसले गर्दा यो उत्पादनको आधारमा अनुदान र ट्याक्सको आधारमा अनुदान दिने काम भयो भने तपाईँको मान्छे फेयर हुन्छ। हेर्नुहोस्, हरेक मुलुकहरूमा सबै त्यही अनुसारको सिस्टम छ। कृषिमा अनुदान नदिएको कुनै मुलुक पनि छैन। हामीले धेरै अरू अन्य मुलुकहरूमा पनि हामी भ्रमण गर्दाखेरि युरोपियन मुलुकहरू सरकारले चाहिँ के गरिदियोस्? अब तपाईँहरूको लागि यो तपाईँहरूको माग चाहिँ के रहन्छ सरकारसँग? जुन अहिले सरकारको उपस्थिति त निकै छ भन्ने तरिकाले जुन नीति तथा कार्यक्रम बजेटमा पनि कृषि क्षेत्रलाई त उकास्ने भन्ने तरिकाले सरकारले आफ्नो कुराहरू लागिरहेको छ, तर पनि तपाईँहरूको दुखेसो यो हुँदा सरकारको अब उपस्थिति कस्तो रहनुपर्छ? अब यस्तो छ, तपाईँको अब बजेट आयो अहिले होइन, यो बजेट तपाईँको कार्यान्वयन कहिले हुन्छ भने अर्को वर्षको फेरि जेठबाट सुरु हुन्छ र अनि असार सक्न पर्छ। त्यो एक महिनामा तपाईँको यहाँ त्यो बेलामा काम गर्ने कि खेती गर्ने कि अब त्यो हाम्रो किसानको लेभलबाट त्यो काम हुन सम्भव छैन होइन। त्यो पेपर वर्कमा बनाउने केही साथीहरू त्यस्तो पेपर खेती गर्ने साथीहरूले गर्न सक्नुहुन्छ भने त छुट्टै कुरो भयो। तर हामीलाई यो फार्ममा काम गर्ने मान्छेलाई त्यो सम्भावना छैन। राज्यले आएर काम फिल्डमा हेरेर गरेको र चाहिँ यो मान्छेलाई यति सपोर्ट गर्यो भने अझ यो हुन्छ है भन्ने कुराहरू त आएर प्रत्यक्ष देखेर तपाईँको हुने हो भने राज्यको उपस्थिति भइदिनु पर्यो कि यहाँ आएर ल अब यो गर्न पर्यो, त्यो गर्न पर्यो, हो कि होइन, गरेछ कि छैन फिल्डमा देखिन्छ। अब मलाई सानो चिज अलिकति एड गरिदिनु पर्यो ल भन्नु न। अब हाम्रो फार्ममा थोपा सिँचाइको आवश्यक पर्यो भने ल यो त यत्रो खेती गरेर चाहिँ यसलाई पानीको समस्या रहेछ, अब मलको समस्या रहेछ, यति गऱ्यो भने यसको लेबर कस्ट कम लाग्छ कि ल यसो अलिकति एड गरिदिउँ न भनेर राज्यले आएर ट्याक्क गरिदियो भने के गर्नुपर्छ उसै सरकारले नै गरोस्, हामीलाई मतलब भएन। हामीलाई सहजीकरण सहज रूपमा हुन पर्यो कि यहाँ आइज, यस दिन आइज, भोलि आइज, 10 बजे आइज, 11 बजे आइज, अब खेती गर्न जाउँ कि अफिसमा कार्यालय जाउँ ल भन्नु न। यज्ञजी, पछिल्लो समय रैथाने जातको एउटा मालभोग केरा जुन नेपाली उत्पादन हुने केरा जुन असाध्यै मिठो भनेर नागरिकहरूले अत्यन्तै बढी किन्ने केराहरू अहिले लगभग यो लोप भएर जाने अवस्था छाड्यो। यसको उत्पादन निकै कम हुन थाल्यो। किन यो किसानहरू अझ बढी यो तर्फ चाहिँ उन्मुख किन सकिरहेका छैनन्? अब यो किसानले यो बिरुवालाई जोगाउने, बिउको यो उपचार गर्ने यो किसानको लेभलले होइन। यो त नेपालको मालभोग केरा भनेको त विश्वकै प्रसिद्ध केरा हो। यसलाई त तपाईँको सरकारको मान्छेहरू लाग्नु पर्यो, नागरिकका मान्छेहरू लाग्नु पर्यो, अनुसन्धानका मान्छेहरू लाग्नु पर्यो, उहाँहरूले रिसर्च गर्नु पर्यो। हामीले त जेन तेन गरेर यहाँसम्म लिएर आइसकेका छौँ, जोगाइराखेका छौँ र यही हुन्छ कि भनेर यही मालभोग केरालाई खेती गरिरहेको अवस्था छ। र अब विकल्प त भएन, अब हामी अर्को जातमा जानुपर्छ कि भनेर तपाईँको अरू जातहरूको पनि हामी चित्तमा चाहिँ विकल्प खोजिरहेका छौँ। अन्य जिल्लाहरूमा पनि त्यस्तै छ। त्यस कारणले गर्दा यो मालभोग जातलाई जोगाउनको लागि, यो मालभोग जात भनेको नेपालको पहिचान हो। तपाईँ काठमाडौँमा जानुभयो भने, असममा जानुभयो भने सधैँ मालभोग केरा खान पाउनुहुन्छ, अन्त पाउनुहुन्न।
किनभने त्यहाँ पुरानो मान्छेहरूले मालवा केरा चिन्नुहुन्छ र असलमा पाइन्छ भन्ने एउटा छ नि। त्यस्तै चाहिँ यो मालवा केरा चाहिँ अब यो औषधीय गुण भएको जात पनि हो। हेर्नुहोस्, यसको यो डाँठ पनि, पात पनि, गानो पनि सबै मान्छेहरूले पहिला पहिला यो अब जडीबुटीको रूपमा खाने गर्नु भएको हामीले देख्यौँ। अब अझै पनि मान्छेहरू लौ न यो मालवा केराको त थम्बाको खान पर्यो भन्दै आउनुहुन्छ अझै पनि। त्यो अवस्था छ। यो काम अब हामीले जोगाएर जोगिने अवस्था होइन। हामी व्यवसाय गर्ने, खेती गर्ने किसान हो। हामीले त जुन जातमा नाफा हुन्छ त्यतातिर जानुपर्छ। यो जोगाउने काम त राज्यको हो। राज्यको त्यो अनुसन्धान काम गर्नु। शिवराम यादवसँग जान चाहे, जस्तै कि तपाईँ मैले के भन्न चाहेँ भने अहिले पनि तपाईँले अघि पनि त्यो प्रसङ्ग राख्नुभयो, जुन 18 रुपियाँदेखि 28 रुपियाँसम्म पर्ने त्यहाँ पाउने आँप अहिले काठमाडौँको कालीमाटी वा कुनै क्षेत्रमा गएर किन्यो भने 100 रुपियाँभन्दा बढी पर्छ भन्ने तरिकाले तपाईँले अहिले भनिसक्नुभयो। अर्को कुरा, जस्तै कि नेपालमा उत्पादन हुने स्वादिलो आँपहरू पनि त्यही नाम दिएर चाहिँ भारतीय आँपहरू पनि व्यापारीहरूले प्रशस्त रूपमा बेच्ने गरेको पनि पाइएको छ, जुन देखि नागरिकहरूलाई त्यो पनि गरिराखेको छ। अब यो बिचमा चाहिँ एकदमै धेरै बिचौलियाको पनि भूमिका रहने गर्छ। नेपाली उत्पादन नकिन्ने, भारतबाट एकमुष्ट आएको उत्पादनहरू किन्ने अनि त्यहाँ बढी चर्को खाएर चाहिँ बेच्ने अवस्था पनि पाउनु भएको छ। यो अवस्थामा चाहिँ तपाईँहरूले अब कसरी चाहिँ सरकारले यो कुराहरूलाई अगाडि बढाइदियोस्, अर्थात् आफूले गर्ने कुराहरू वा वैकल्पिक उपायहरू चाहिँ कसरी सोच्नु भएको छ? वैकल्पिक उपाय अघि पनि मैले भने, वैकल्पिक उपायको रूपमा भनेको एउटा के छ भने किसानलाई नजिकमै सङ्कलन केन्द्र अथवा मन्डी भन्छन् अथवा भनौँ नि त्यो सङ्कलन केन्द्र, जस्तो उत्पादन गरे साना किसान पनि हुन्छ, त्यसले अब 1-2 क्विन्टल त्यो उत्पादन गर्ला, कसैले 1000 क्विन्टल गर्ला, कसैले लाखौँ क्विन्टल गर्लान्। तर के छ भने सबैलाई चाहिँ सजिलो हुने गरी सङ्कलन केन्द्रहरू नजिकमा हैन सरकारले त्यो व्यवस्था गर्ने र त्यहाँ चाहिँ निश्चित भाव तोकिदिने हैन। उपभोक्ता र के अरे तपाईँको त्यो थोक विक्रेताको बिचको जुन भावको डिफरेन्स छ त्यो चाहिँ कम गर्नुपर्ने, उपभोक्ताबाट चाहिँ त्यसले चाहिँ व्यापारीले लिने कमिसन, मतलब के अरे उत्पादकबाट व्यापारीले लिने कमिसन घटाइदिने हो भने वास्तवमा त्यसले धेरै सजिलो हुन्छ। अर्को कुरो के छ भने यो आँप भनेको यस्तो फल हो, तपाईँको जस्तो केरा पनि त्यस्तै हो, आँप जस्तै हो, यो धेरै दिनसम्म टिक्दैन। जस्तो स्याउलाई, सुन्तलालाई अलि लामो समय, कागतीलाई लामो समय टिकाएर राख्न सकिन्छ, तर यो चाहिँ 1 दिन 2 दिन ढिलो भयो भने त्यो कुहिएर जान्छ। त्यो वास्तवमा जसले किन्छन् त्यसलाई पनि समस्या हुन्छ। त्यस्तो छ। त्यसकारण यसलाई शीत भण्डार, त्यस्तो कोल्ड स्टोरेज अथवा त्यस्तो ठाउँहरू बनाइदिने जहाँ किसानहरूले राख्न सकोस्। अर्को कुरो के छ भने आँधी हुरी, अब भोलि मानिस आँप टिप्नु पर्ने छ, आजै चाहिँ ठुलो आँधी आयो भने एकैचोटिमा हरभर्ती चाहिँ तपाईँको कति झार दिन्छ। मैले अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। शिवरामजी, बिचौलियाको भूमिका चाहिँ कस्तो देख्नु भएको छ? बिचौलियाले चाहिँ तपाईँहरूलाई कतिको असर पारिरहेको छ? होइन, बिचौलिया त किसान त बाध्य छ, कसलाई दिने? राज्यले नकिनिदिएपछि त बिचौलियालाई दिनै पर्यो नि, कसो बेच्नै पर्यो नि। हामी कुहाएर राख्ने कुरो भएन, यो टिकाउने चिज पनि होइन, जतिमा लिन्छ देऊ उसलाई बेच्छ भने त्यस्तो स्थिति हो वास्तवमा किसानको अहिले। शिवराम यादव र हामीसँग हुनुहुन्थ्यो यज्ञ सुवेदी, दुवैजनाले आफ्नो व्यस्त समय पनि दिनुभयो र तपाईँहरूले आफ्नो भोगाई अनुभव र अब सरकारले के गरिदियोस् भन्ने विषयमा पनि आफ्नो प्रष्ट रूपमा किसान, तपाईँहरू असली किसानहरूले चाहिँ आफ्नो दुःख पीडा पोख्नुभयो। यो अवश्य पनि सरकारको कानसम्म पुग्नेछ र नीति निर्माणको क्रममा छ, बजेट कार्यान्वयनको पाटोमा छ। सरकारले बजेट कार्यान्वयन गर्ने दिशातर्फ अगाडि बढेको छ। नीति कार्यक्रम मार्फत कसरी हुन्छ किसानलाई सहुलियत रूपमा अनुदानदेखि लिएर हरेक कुरामा सहयोग गरौँ भनेर सरकारले अहिले कार्यक्रमहरू तर्जुमा गरिरहेको अवस्थामा शिवराम यादव र यज्ञ सुवेदी जस्ता किसानहरूले राखेको कुराहरूलाई पनि मनन गर्दै उहाँहरूलाई सुविधाहरू दिनको लागि र नेपालमै केरा तथा आँप लगायत अन्य फलफुलमा आत्मनिर्भर बनाउने बाटोतर्फ लाग्ने हो भने सरकारले परिकल्पना गरेको, सरकारले जुन अहिले परिकल्पना गरिरहेको छ, जुन स्वदेशमै रोजगारीको सृजना, स्वदेशमै यो अवस्था आउने भन्ने सृजना जुन परिकल्पना गरेको छ त्यो अवश्य पनि पुरा हुने विश्वास हामी राख्न सक्छौँ र उहाँहरू जस्ता उत्पादक किसानहरूका लागि सहुलियत हुने रहेछ भन्ने कुरा पनि हामीले आजको निष्कर्ष निकाल्यौँ। हस्त दर्शकबिन, कृषि बहस आजलाई सकिन्छ। ABC टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।